यिनमा कमी के होला र? यसो अब फेममा आउँदा कस्तो आउँछन् छुट्टै कुरा हो। यहाँ त नेपालको कुनै हेभेनीभन्दा कम त देखाएको छैन यिनलाई मैले। यदि उहाँको पनि भित्री मनबाट मन परेको छ र मैले पनि मेरो पनि भित्रीबाट मन परेको छ भने एउटा उमेरले जातपात एउटा लय खै एउटा धन सम्पत्ति हेरिँदैन। अब म आफैलाई भ्रम परौँ, सोसियल मिडियामा उनका एक दुईवटा भिडियोलाई यसरी ट्रोल गरिएको छ, मानौ उनी ट्रान्सजेन्डर हुन्, थर्ड जेन्डर जसरी पनि प्रेजेन्ट गरिएको छ। माया गर्नु पाइँदैन? एउटा गरिब दुःखी एउटा बेचारा एउटा पीडित मान्छेलाई मैले माया साथ सपोर्ट गर्नु पाउँदिनँ त? तिमी लोकप्रिय भयो, कति भए डा होला, कति भए जलन होला। हेर, इमान्दार हौ, इमानको रोटी खाऊ, आफ्नो काम गर, इमान्दार भएर हिँड, तिमीलाई केही आपद विपद पऱ्यो भने हामी छौ सहयोग गर्ने। दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ अभियन्ता तथा नेता पुण्य गौतम, त्यस्तै कलाकार तथा मोडल, र अहिले पछिल्लो समय चाहिँ प्रकाश तामाङसँग बिहे गर्छु भनेर भाइरल भएको भनिए कि झरना बैरागीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँहरू पहिलो पटक स्क्रिनमा सँगै देखिनु भएको छ, उहाँहरूको यो पहिलो भेट हो। र उसो त प्रकाश तामाङलाई घर बनाउनको लागि उहाँको अलिकति केही आर्थिक अवस्था राम्रो होस् भनेर पुण्य गौतमजीले हिजो मात्र 1,00,000 रुपियाँ पनि सहयोग पठाउनु भएको छ उहाँले। र यता झरना बैरागी हुनुहुन्छ, जसले चाहिँ एउटा दुःख पीडा भएको भएर चाहिँ प्रकाश तामाङलाई एकदमै धेरै सद्भाव, त्यो माया प्रेम देखाउनु भएको थियो। र आज हामी उहाँहरू दुईजनासँग कुराकानी गर्दैछौँ। म कुराकानी सुरु गर्छु। नमस्कार, स्वागत छ यहाँ दुवैजना। नमस्कार, थ्याङ्क यू, धन्यवाद, नमस्ते, थ्याङ्क यू हजुरलाई। ओके, अब सुरुमा चाहिँ झरनाबाटै सुरु गरौँ। उहाँलाई चिन्नुहुन्छ? तपाईँको छेउमा टक्क कालो चस्मा लगाएर उभिनु भएको छ, होइन, बस्नु भएको छ, उहाँको बारेमा तपाईँलाई के थाहा छ? एकदमै उहाँलाई म चिन्छु, तर फर्स्टमा चाहिँ हाम्रो भेट चाहिँ आज हो, होइन, जस उहाँलाई म भगवानी ठान्छु, होइन, अनि एकदमै उहाँको राजनीतिकहरू, होइन, अनि एकदमै भिडियोहरू उहाँले अब गरिब दुःखी मान्छेहरूलाई सहयोग गर्दै हिँड्नुहुन्थ्यो, होइन, अनि उहाँको चाहिँ एकदमै म फ्यान हो, होइन, एकदमै राम्रोसँग। कुन भिडियो हेर्नुभएको थियो पुण्य गौतमजी? अब भिडियो चाहिँ एकदम उहाँहरूले अब गरिब दुःखी मान्छेलाई अब सहयोग गर्दै हिँडेको, होइन, त्यस्तै। कस्तो लाग्छ त पुण्य गौतमजी तपाईँलाई? एकदमै अब भनौँ न, जनताको लागि, देश विदेशको लागि चाहिँ उहाँ चाहिँ भगवान् नै हो, होइन, एकदमै राम्रो लाग्छ, असल लाग्छ। अब अस्ति भर्खर प्रकाश तामाङजीलाई उहाँले 1,00,000 रुपियाँ पनि सहयोग पठाउनु भयो, त थाहा पाउनुभयो कि भएन? यस्तो मलाई चाहिँ अहिले खासै मलाई मोबाइल खोलेर चाहिँ हेर्नु मन लागिरहेको छैन, होइन, र मैले घरिघरि चाहिँ यसो हेर्दाखेरि चाहिँ न्युजतिर चाहिँ देखेको थिएँ। सो आज भेट्दा कस्तो खुसी लाग्यो? धेरै एकदमै खुसी लागिरहेको छ है। ओके, पुण्य गौतमजी जस्तो अब उहाँलाई चाहिँ तपाईँले उहाँको भिडियोहरू हेर्नु भएको थियो कि थिएन, अथवा कसरी चाहिँ तपाईँ उहाँलाई चिन्नुहुन्छ? उहाँलाई म तिमी नै भन्दा अलिकति बहिनी जस्तो आत्मीयता बोध हुन्छ, तिमी नै भन्छु है, डोन्ट माइन्ड है, नरिस। ओके, उमेर परिवेश सबैले तिमी भन्दा फरक पर्दैन। झरनाको मैले भिडियोहरू आकल झुकल हेर्छु, उनी वास्तवमा एउटा इनोसेन्ट महिला हुन् र उनी अहिले काफी लोकप्रिय पनि छिन् सोसियल मिडियामा, र उनका भिडियोहरू हेरिनँ भन्नु चाहिँ पाखण्ड हो, किनभने धेरै भाइरल छ। मैले तपाईँहरूकै मिडियामा 35-36 लाखले उनको एउटै भिडियो हेरेको पनि देखेँ। वास्तवमा उनको आवाज अहिले मान्छेले खोजी खोजी हेरेका छन् भिडियोहरू, आवाजहरू। र झरना बहिनीलाई चाहिँ वास्तवमा तपाईँहरूले, उनले मलाई एकचोटि भेटौँ पुण्य दाईलाई, म पनि यसो उहाँसँग भेट्न चाहन्छु भनेर इच्छा व्यक्त गरेको हुनाले, ल ठिक छ नि त, बहिनी हो, यसो आशीर्वाद पनि दिउँ, उनलाई राम्रै होस्, भविष्य उनको राम्रो होस्, मेहनत गरेकी छिन्, दुःख गरेकी छिन्, सङ्घर्ष गरेकी छिन्। खास गरी उनको भाइरल भिडियो चाहिँ तपाईँले अघि भन्नुभयो पेट बोलीमा आदरणीय हेम थापाज्यूको सौजन्यबाट प्राप्त भएको 1,00,000 रुपियाँ मैले जब प्रकाश तामाङजीलाई सहयोग गरेँ, त्यसपछि उनी पनि प्रकाश तामाङसँगको बारेमा बोलेर चर्चामा आएकी रहेछन्। के रहेछ त उनीहरूको कुरा, होइन, दुवैजना अविवाहित पनि हुन्, अब मोस्ट इलिजिबल ब्याचलर जस्तो भएको छन् अहिले प्रकाश भाइ, अब उनी पनि अब एकदम आफ्नो गरी खाएको पौरख गरेको चेली, अब उनको पनि खोटाङ कतातिर हो घर, अब उनको फेरि मल्टी ट्यालेन्ट रहेछ, आवाज पनि विभिन्न निकाल्न सक्दी रहेछन्, त्यो प्रतिभा पनि एकचोटि हेरौँ
भनेर म आएको। भनेपछि अब उहाँले प्रकाशसँग बिहे गर्छु भनेर जसरी मिडियाहरूमा आइरहेको छ नि, त्यो तपाईँले हेर्नुभयो? त्यसलाई अलि एक्जाजरेट गरियो कि अतिरञ्जित गरियो कि? एउटा कुरो के छ भने, नेपालमा मैले देखाएको छु सामाजिक सञ्जालमा सयौँ युवतीहरूले आई लभ यु सलमान भनेका छन्, सलमान खान भाइ बिहे गर्छु पनि भनेका छन्। राजेश खन्ना जतिखेर अविवाहित थिए उनको सेतो गाडीमा भारतका मात्र होइन विदेशका पनि उत्कृष्ट सुन्दरीहरूले चुम्बन गर्दाखेरि राजेश खन्नालाई चुम्न पाउँदैन थिए, त्यो कारै रातो हुन्थ्यो अरे। यो कुनै मिथक होइन, भन्नाले अहिले सेलिब्रेटी जस्तो हुनुहुन्छ प्रकाश तामाङजी, अब उहाँ अविवाहित हुनुहुन्छ भने उहाँले त्योभन्दा के आकाशै खस्छ, धरती नै फाट्छ, अथवा उहाँले मन पराउन सक्नुहुन्छ? प्रकाशजीले मन पराउनुहुन्छ हुन्न, उहाँलाई सूचनै छैन, उहाँहरूको बिचमा संवाद पनि भएको छैन। त्यसकारण मलाई लाग्ने कुरो चाहिँ के हो भने, झरना बहिनीको यदि त्यस्तो इच्छा छ, हुटुटी छ भने यिनी पनि राम्रै छिन्, श्रमजीवी छिन्, होइन? अब तिम्रो मनको एउटा डेनी डेनी जम्पाको गीत छ क्या बहिनी, मनको बहललाई बाँधी नराख्नु, गाँठो पारी जाला चट्ट फुकाइदेऊ, तिमीले खुल्याम आफ्नो कुराहरू राखे हुन्छ त। आजकल त माध्यमहरू छ, विभिन्न माध्यम छ, होइन? तिमीलाई साँच्चै प्रकाश मन परेको हो प्रकाशजी, ओहो मन पराउन पाउँदैनौ र, त्यो अपराध हो र। उनको पनि अविवाहित छन्, गर्लफ्रेन्ड छन् जस्तो मलाई लाग्दैन, उनी पनि विवाह गर्छु भनिरहेका छन्। प्रकाशजीले पनि मलाई बिहे गर्छु दाई भनेर भनिरहनु भएको छ, उहाँको म दाई नै हो। त्यसकारण यी कुरामा विदाउट एनी हेजिटेसन तिमीले आफ्ना कुरा राख्दा हुन्छ। के हो तपाईँ खास भन्नुहोस् है? अब मैले नभनेको कुरा त अब भनेर मलाई यत्रोसम्म बबल भएको छ, होइन? एकदमै मलाई दुःख पनि लागेको छ, जुन यो मेरो फेसबुकहरू खोल्यो, होइन, जुन टिकटक खोल्यो, अनि यो जुन हाम्रो युट्युब खोल्यो, त्यसमा खोल्ने बित्तिकै एकदमै मेरो फोटो राखेर, मेरो भिडियो राखेर, उहाँहरूले एकदमै पब्लिक राखेर दुनियाँ नचाहिने कुराहरू, होइन, समाजमा नपच्ने कुराहरू गरिदिनु भएको छ, या हाम्रो आमा जस्तैहरूले पनि गरिदिनु भएको छ, होइन? तर गर्नुभयो, उहाँलाई म सम्मान नै गर्न चाहन्छु, होइन? यदि म गलत थिएँ भने, यदि उहाँहरू सही हुनुहुन्थ्यो भने, उहाँहरूले नानी तिमी किन यस्तो भनेको भनेर उहाँहरूले क्वेसन पनि सोध्नुहुन्थ्यो र मलाई सरसल्लाह पनि दिन सक्नुहुन्थ्यो, तर उहाँहरूले एक्कासी पब्लिकमा ल्याइदिनु भएको छ, त्यसको लागि पनि म माइन्ड गर्न चाहन्न, होइन? र प्लस एउटा कुरा, म यो सामाजिक सञ्जालमा म आउनु पनि मलाई रहर थिएन, होइन? खास गरी एउटा म केटी मान्छे भएर एउटा केटा मान्छेको आवाज निकाल्दा चाहिँ मलाई नेपाली देश विदेश को हाम्रो जति पनि दाजुभाइ, होइन, बाबा मम्मी सबैले कतिको रुचाउनुहुन्छ कि भनेर मैले एउटा आवाज निकालेको थिएँ, तर म उहाँप्रति सबैले मलाई रुचाउनु भयो, त्यो भएको कारण चाहिँ म अब कुरा गर्दै गर्दै जाँदाखेरि अब हाम्रो प्रकाश तामाङ हाम्रो उहाँ अब दादा भनौँ, होइन, म दादा भनेर रिस्पेक्ट गर्छु, होइन? एउटा फर्स्टमा हाम्रो के भने, हाम्रो एउटा खोटाङ्ग्रा एउटा भोजपुर भनेको हाम्रो एउटा सिमाना हो, होइन? हामी एउटा छिमेकी एरिया जस्तै हो, होइन? सो मैले चाहिँ भन्नु खोजेको, मैले पनि धेरै सानो उमेरदेखि दुःख सङ्घर्ष गरेर चाहिँ म एउटा आफ्नो बाबा मम्मी आफ्नो घर फ्यामिली त्यागेर म काठमाडौँ सहरमा केही गर्न सक्छु कि भनेर मैले यहाँ काठमाडौँ सहरमा आएँ। आइसकेपछि मैले कति कुराको धेरै कमजोरी भयो, होइन? मैले भनेको टाइममा जब पनि पाइनँ, भनेको टाइममा राम्रोसँग राम्रो ठाउँमा सुत्न पनि पाइनँ, खान पनि पाइनँ, अनि धेरै जिन्दगी गुजारा गर्दा गर्दै पनि मैले गर्न सकिनँ। अनि उहाँले पनि अब सानै उमेरदेखि आफ्नो 10 वर्षदेखि किनकि आफ्नो घर फ्यामिली सबैलाई त्यागेर उहाँ अब 35 वर्ष उहाँ कहाँ अब होइन हुन्छ नि कहाँ गएर अब गुजारा गर्नुभयो, उहाँलाई त्यो आफ्नो फ्यामिली त्यागेर त्यहाँ गएर गुजारा गर्दाखेरि कति दुःखको महसुस भयो होला भनेर चाहिँ मैले उहाँको कथा र मेरो कथा एकदम मिलेर मैले पनि उहाँको कुरा सुन्नु पाएँ। अनि अब यस्तो भनियो कि बिहे गर्नुहुन्छ हुन्छ नि, त्यो भनेको समय खेल हो, भोलिको दिनमा भोलि नि थाहा हुन्छ, अहिले मैले भन्न सकिनँ, मैले भनिनँ। एकछिनको लागि बहिनी, तिमीले प्रपोज गर्न सक्छौ, उहाँले स्वीकार वा अस्वीकार दुवै गर्न सक्नुहुन्छ, अथवा तिमीले नगर्न सक्छौ, मात्र मिडियामा रमाइलोको लागि भने हुन सक्छौ। साँच्चै तिमीले हृदयबाट मन पराएको हो भने भगवान् त होइन नि त कोही पनि, तिमीले प्रपोज गर्न पनि सक्छौ, उहाँले मन पराउने नपराउने त्यो सेकेन्डरी कुरा हो, मन पराउन पनि सक्नुहुन्छ, मन नपराउन पनि सक्नुहुन्छ, के थाहा तिमीहरूको वास्तवमै भगवान्ले केही निश्चित गराएको छ कि? त्यसकारण यसमा तिमी चिन्तित हुनै पर्दैन, तिमीले कसैको बिगारेको छैनौ, खाइरहेको छैनौ, कसैलाई ठगी गरेका छैन, शोषण गरेका छैन, तिमी लोकप्रिय भयौ, कति बेला डा होला, कति बेला जलन होला, हेर इमान्दार हौ, इमानको रोटी खाऊ, आफ्नो काम गर, इमान्दार भएर हिँड, तिमीलाई केही आपत विपद पऱ्यो भने हामी छौ सहयोग गर्ने।
अब त्यही त, अब मैले भन्नु खोजेको चाहिँ अब माया गर्नु, मैले माया गर्नु पाइँदैन एउटा गरिब दुःखी एउटा बेचारा एउटा पीडित मान्छेलाई, मैले माया साथ सपोर्ट गर्नु पाउँदिनँ त। एउटा मैले जिन्दगीभरि साथ सपोर्ट दिन्छु भन्दा पनि एउटा बिहे गरेर साथ सपोर्ट भन्ने हुँदैन। एउटा आफ्नो छिमेकी एरिया भयो, एउटा दाजुभाइको नातामा भयो, त्योमा पनि बुझ्नुपर्छ कि म प्रकस्तामा म बिहे गर्छु, उहाँ भाइरल हुनुभयो, उहाँको सम्पत्ति लुटेर हिँड्छु, अब म के अरे उहाँ बिना म बाँच्न सक्दिनँ मैले भनेर हिँडेको पनि छुइनँ। र मैले यदि मैले उहाँसँग कुरा गर्न चाहन्छु भने उहाँको मैले अहिलेसम्म त्यो फेस र एउटा कहानी मात्र सुनेको हो, उहाँसँग वास्तविकमा मैले मैले उहाँसँग कुरा पनि गरेको छुइनँ कि, भेटेको पनि छुइनँ कि, होइन। र यस्तो मैले पनि भने कि यदि उहाँको पनि भित्री मनबाट मन परेको छ र मैले पनि मेरो पनि भित्रीबाट मन परेको छ भने एउटा उमेरले जातपात एउटा लय खै एउटा धन सम्पत्ति हेरिँदैन भनेर एउटा उखान लिएको हो, तर उहाँहरूले चाहिँ नेगेटिभ थिङ्स लिनुभएछ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। जति पनि मसँग नेपाली दाजुभाइ चेलीबेटी के अरे दाजुभाइ होइन, हाम्रो दिदीबहिनीहरू सबै आमाहरू आन्टीहरू सबैजना मलाई एकदमै नेगेटिभ लिएर मसँग मेरो फोटो राखेर भिडियो राखेर उहाँहरू एकदमै चर्चामा आउनुभएको छ, म सहन्छु। कमेन्टहरू यो भिडियोहरू हेऱ्यो भने म हेरेर हेरिसक्दिनँ, तर म एउटा सही मान्छे हो, एउटा म कसैको खाइदिएर हिँडेको छैन, कसैलाई मैले गलत व्यवहार गरेर हिँडेको छैन। यदि मैले बाइचान्स उहाँ कसैलाई मैले मन पराए भने म तँलाई मन पराउँछु भन्नु म पाउँदिनँ र, तर उहाँले मन पराउनु नपराउनु आफ्नो ठाउँमा हो नि त। तर म उहाँसँग जान्छु, म उहाँ बिना बाँच्न सक्दिनँ भनेर त हिँडेको छुइनँ, र उहाँको धन सम्पत्तिमा पनि म लोपेर त हिँडेको होइन नि त। मैले भनिरहेको छु कि म सानै उमेरदेखि म दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे, मैले आफूले दुःख गर्दाखेरि त आफूले भने जस्तो म्यानेज गर्न सकेको छुइनँ भने अरूको धन सम्पत्ति भनेको लागि त केही क्षणको लागि हो क्या। र मैले यदि अर्काको नोकर काम गरेर पनि घरबाट छुट्याएर मैले नखाए पनि उहाँलाई धेरै नभए पनि दुई चार पैसा सपोर्ट गर्छु भन्नु मेरो के गलत हो र? के सुझाव दिन चाहनुहुन्छ पुण्यजी तपाईँसँग? होइन, अब उहाँलाई वास्तवमा एकदम फ्रस्ट्रेसनमा धकेल्ने गरी उहाँ एक हिसाबको कलाकार जस्तो पनि लाग्यो मलाई, कलाको प्रदर्शन गर्ने कलाकार हुन्छ। अब म आफैलाई भ्रम परौँ, सोसियल मिडियामा उनका एक दुईवटा भिडियोलाई यसरी ट्रोल गरिएको छ, मानौँ उनी ट्रान्सजेन्डर हुन्, थर्ड जेन्डर जसरी पनि प्रेजेन्ट गरिएको छ। थर्ड जेन्डर ट्रान्सजेन्डर पनि समाजको सम्पत्ति हो, त्यसलाई हामीले हेट गर्ने होइन, त्यसलाई हामीले जस्तो महाभारत कालमा पनि किन्नरहरूको अस्तित्व छ नि त, त्यसलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। हाम्रो चेलीबेटीहरूको इज्जत हामीले गरेनौँ भने कसले गरिदिन्छ? चेलीबेटीहरूको जिन्दगी बर्बाद बनाउने गरी ट्रोल पनि बनाउनु भएन। र उनलाई मेरो सुझाव भनेको चाहिँ के भने, उनी वास्तवमा एकदमै निर्दोष छिन्, इनोसेन्ट छिन्। उनले भयो भर्खरै तपाईँहरूको मिडिया मार्फत उनी चम्किन्, यसरी चम्किन् कि उनले धेरैलाई छायामा पारिन्, उनका कुराहरू सुनिए। अब यो जरुरी छैन कि तपाईँ एमफिल पिएचडी हुनुपर्छ मिडियामा चम्किन, त्यो पनि जरुरी छैन। उनी आफ्नो हैसियत अनुसार बोल्छिन्, उनले बोलेका कुराहरू सेयरिङ भयो, मन पराए, उनका हेटर्सहरू होलान्, उनलाई मन पराउने होलान्, अनेक होलान् नि त, उनी पनि एक हिसाबले झर्ने झर्ने सेलिब्रिटी जस्तो भइसकिन्। अब दुई भाइरलको बिचमा संवाद हुन पनि सक्छ, कुराकानी हुन पनि सक्छन्। उनले प्रकाशजीलाई फोनै गरिन् भने पनि के अन्यथा हुन्छ र, त्यो अस्वाभाविक हो र। एउटा दाजुबहिनी जस्तो भएकाले फोनमा कुरा गर्न सक्छन्, उनीहरूले आफ्ना कुराहरू साट्न सक्छन्, यो ठुलो कुरो भएन। यसलाई अजङ्गको विषय बनाइनु चाहिँ आश्चर्यजनक हो, र उनलाई भित्तैमा पुग्ने गरी गाली गरेको पनि मैले देखेँ। त्यो के फरक पर्छ, तिमी नआत्तिनु, किनभने गाली भनेको तिम्रो सम्पत्ति हो, ताली नै हो, अहिलेको गाली भोलिको ताली हो। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा आएका कमेन्टहरू हेरेर तिमी डिप्रेसनमा नपर्नु, तिमीले आफ्नो काम नछुन्नु, ननिदाउने काम नगर्नु, मजाले खानु, आरामले सुत्नु, आफ्नो कर्म जे छ त्यो गर्नु। र तिमीलाई एउटा मेरो सुझाव, जथाभावी मिडियासँग नबोल्नु, चारैतिर गएर नबोल्नु। फेरि के हुन्छ भने, तिमीलाई जस्तो जसले तिमीलाई सपोर्ट गरेको छ, जसले तिम्रो प्रतिभालाई प्रस्फुटन गरेको छ, ती विश्वसनीय साथीभाइहरूसँग दाजुभाइहरूसँग तिमीले बोल्दा केही फरक पर्दैन। जस्तो उहाँहरूले तिमीलाई सपोर्टै गरिरहनु भएको छ होइन, तर ती मान्छे जसले तिमीलाई ट्रोल गर्छन्, ती मान्छे जसलाई तिमीलाई उडाउँछन्, तिम्रो बदनाम गर्छन्, तिनीहरूसँग तिमी बोल्नु अथवा तिमीले इन्टरभ्यू दिनुपर्छ भन्ने जरुरी पनि भएन। मिडिया सेलेक्सन चाहिँ गर्नु, किनभने तिमी भाइरल भएछौ होइन, तिमीले पाठ सिक्नुपर्छ,
अब तिमी अगाडि बढ्नुपर्छ, तिम्रो जिन्दगी धेरै लामो छ, तिमीले आफ्नो भाग्य उहाँलाई चाहिँ अब सामाजिक सञ्जालमा धेरैले चाहिँ गाली गरेको, हेट गरेको, होइन विभिन्न कमेन्टहरू गरेको, यो प्रकाशको लागि सुहाउँदैन यस्तो केटी, प्रकाशको लागि त 101 राम्रो केटीहरू पाइन्छ भनेको हामीले त्यो कमेन्टहरू हेऱ्यौँ पढ्यौँ, होइन पक्कै पनि त्यो हेर्दा सुन्दा त उहाँलाई पक्कै पनि चित्त दुख्छ, दुःख लाग्छ। रियालिटी के हो भन्ने कुरा त उहाँलाई थाहा छ, उहाँ कस्तो मान्छे हो भन्ने कुरा, होइन खास ठ्याक्कै भन्नुहोस् न, तपाईँलाई आज भेट्दा चाहिँ कस्तो लाग्यो? के साँच्चीकै उहाँले भनिसक्नुभयो कि प्रकाशसँग म बिहे गर्दिनँ भनेर भनिसक्नुभयो, तर पनि तपाईँलाई चाहिँ के लाग्यो? उहाँ के प्रकाशको लागि उपयुक्त पात्र होइन र? यदि उहाँले चाहनुभयो भने उहाँ चाहिँ 32 लक्षणयुक्त युवती होइन र? त राम्रै छ नि त, यिनमा कमी के होला र? यसो अब फेममा आउँदा कस्तो आउँछन् छुट्टै कुरा हो, यहाँ त नेपालको कुनै हेरिटीभन्दा कम त देखेको छैन यिनलाई मैले। राम्रै छिन्, बहिनी हुन्, तिम्रो भाइ टिका पनि म लगाउँला, होइन यसो हेर्दाखेरि अट्र्याक्टिभ पर्सनालिटी नै छ यिनको, ब्युटी विथ ब्रेन्ची छ कि छैन मलाई थाहा छैन, ब्युटिफुल अभियसली छिन्, र होइन यस्तो हो नि त, यो संसार अजीबको छ। प्रकाशजीले मानौँ एउटा हाइपोथेटिकल कुरो गरेको, उनीहरूको भेट भयो अथवा संवाद भयो त एकअर्कालाई उनीहरूले मन पराउन पनि सक्छन् नपराउन पनि सक्छन्, यो चाहिँ हाइपोथेटिकल कुरा हो। तर उनले प्रकाशजीको सङ्घर्ष मन पराएको, उनले प्रकाशजीको दुःख मन पराएको, भावुक भइन्, उनी इमोसनल छिन्, त्यसकारण उनको आँखाबाट आँसु आयो। उनी जस्तो इनोसेन्ट गौ प्राणी मान्छेलाई गाली नगरौँ है, किनभने उनलाई बरु सकिन्छ ताली दिउँ, सहयोग गरौँ, प्रोत्साहन गरौँ, वाह क्या बात भनौँ। उनले कमी कमजोरी गरिन् भने बहिनी यो अलिकति तिम्रो विकनेस भयो यसलाई सच्याउ भनौँ, तर उनलाई गाली गर्नु जरुरी छैन, किन उनले राष्ट्रघात गरेका छ, यो देश डुबाएको छ, भ्रष्टाचार गरेका छ, अपराध गरेका छ, कसैको जौबारी फाँडेका छ, कसैको घर खेत ताकेका छ, कसैको घर भाँडिदिया छ, केही पनि छैन नि त। उनी चाहिँ एकदम निर्दोष टाइपको महिला हुन्, उनलाई प्रोत्साहन मात्रै गरौँ है, केही अलिकति बढी बोलेको भए सुझाव दिउँ बरु, उनलाई रचनात्मक सुझाव दिउँ, गाली किन गर्ने? उनको नाउँमा मा बहिनको अथवा आमा बहिनीको गाली नदिउँ, त्यस्तो तपाईँको घरमा पनि पर्न सक्छ, म यो भन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले अब तपाईँलाई धेरै सुझावहरू पनि दिनुभयो, होइन कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ तपाईँ? म त अब त्यही उहाँले अब जस्तो मलाई देख्नुभयो उहाँले त्यस्तै बयान गर्नुभयो, होइन कुनै पनि यो बनावटी यो अब केही क्षणको लागि त उहाँले भन्नुभएन नि त, होइन उहाँलाई म भगवान् ठान्छु कि उहाँको म अब म बिग फ्यान पनि हो, होइन एकदमै उहाँको राजनीतिकहरू भिडियोहरू अब जुन अब यो मान्यौँ उहाँ अब प्रधानमन्त्री हुने जस्तै खालको मान्छे हुनुहुन्छ होइन, तर अब यतिखेर भगवान् साँची छ, साँझमा अब 6-7 बजिरहेछ, आशीर्वाद अब प्रधानमन्त्री हुनु हुनुहोस् यही भन्नु चाहन्छु, र जति मलाई अब मेरो बारेमा पक्षमा बोल्नुभयो अब उहाँलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु, होइन अब म त गलत थिइनँ र अब के भन्नु, म त यो धेरै दुःख गरेर खाएकी छु। तिमी के पेसा गर्छौ भन्न सकिन्छ? पेसा अब त्यही त नि, अब अर्काको दुःख अब यसो अलिअलि दुःख सुख गर्छु होइन, अब काम अब भन्ने जस्तो आज स्रोत पनि छैन नभए पनि। तिमी आफ्नो दुःख जिउ गरेर खाइरहेको छौ, एकदमै हाड घोटेको छौ, पसिना बगाएको छौ, यो त राम्रो काम हो। अनि तिमीले कसैलाई दिएर खाएकी छौ, समस्या दुःख पऱ्यो भने यो दाजुलाई सम्झिनु, हामीलाई सम्झिनु, धेरै नसके पनि अलिकति मद्दत गर्छौँ, र तिमी निर्धक्क भए हुन्छ कसैलाई यदि तिमीले मन पराउँछौ भने, त्यो प्लाटोनिक लभ भन्छ के उसले सुकरातले, प्लेटोले, प्लेटोको प्लाटोनिक लभ भन्छ, त्यो स्पर्शरहित प्रेम भन्छ के, टाढा रहेको चिजलाई पनि। एन्जेलिना जोलीको यहाँ एउटा वान साइडेड लभर भेटेको थिएँ मैले, अब कहिल्यै उसको भेट होला बिचरा, ऊ भिसा लगाएर दुबई पनि पुग्न सकेका छैन, डाइहट, फेरि एन्जेलिना उनीभन्दा 20 वर्ष सिनियर छ, म तपाईँलाई भेटाइदिन सक्छु, वान साइडेड हो एन्जेलिना जोलीको भने। उनले पनि प्रकाश तामाङजीलाई होइन मन पराउनु अपराध होइन, कुन रूपमा मन पराइन्, दाईको रूपमा अथवा सङ्घर्षकर्ताको रूपमा अथवा के रूपमा मन पराइन् भन्ने, त्यो उनीमा डिपेन्ड गर्ने कुरा, कमसेकम उनले यो साँझको बेला भनेको कुरा आशीर्वाद पनि लागोस्, उनलाई पनि मेरो आशीर्वाद छ, तिम्रो अहिले प्रारम्भिक जीवन दुःखमा भए पनि भोलि सुखमा बितोस्, तिम्रा मनका इच्छाहरू पुरा हुन्। तर एउटा कुरा साथीहरू, उनी सिनेमाको कलाकार होइन, उनी मुभी खेल्न आएकी होइनन्, खेलिन् भने राम्रै होला, भविष्यमा चान्स पाइन् भने, डान्स पनि गरिन्,
उनी भाइबहिनी भएर उनलाई चकाचौत गर्नु छैन, एउटा समयको बाढीले उनलाई हुत्याएर यहाँसम्म ल्यायो, जीवन सङ्घर्षमा आइन्, उनले यो कुराहरू राखिन् त भोलि असम्भव भन्ने कुरा केही छ? एभ्रिथिङ इज पोसिबल, म यही भन्छु।